नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधान र संसदको सर्वोच्चता नाग्ने छुट कसैलाई हुँदैन। संसदलाई छलेर ल्याइएको नागरिकता अध्यादेशमा सर्वोच्च अदालतले सरकारलाई यही सबक सिकाएको छ। सर्वोच्चले अध्यादेश संविधानको मर्म विपरीत र संसदमा विचाराधीन अवस्थामा रहेको भन्दै अध्यादेश अस्वीकार गरेको छ। त्यसमाथि सरकारको वैधानिकतामाथिको प्रश्न विचाराधीन रहेको र गत साताको मन्त्री परिषद विस्तारलाई लिएर छलफलमा बोलाएको अवस्थामा सरकारले आफ्नो स्वरूप विस्तार गरेर फेरि कानुन र अदालतको अपमान गर्ने अर्को कदम चालेको छ। यता चारवटा प्रदेश सरकारहरूले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम पेश गर्दा गण्डकी प्रदेश सरकारले विश्वासको मत गुमाएको छ। अब थप एक मत जुटाए गण्डकीमा विपक्षीले सरकार बनाउने निश्चित भएको छ। यो सँगसँगै कोरोना संक्रमणको रफ्तार शहरमा घट्दै गर्दा गाउँ गाउँमा भने गम्भीर अवस्था देखाउन थालेको समाचार आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा सर्वोच्चको आदेश। नागरिकता जस्तो संवेदनशील विषय संसदबाटै विधेयक पारित भएर ऐन बन्नुपर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनः मन्त्री परिषद विस्तार। 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। नवनियुक्त मन्त्री परिषद बन्यो 25 सदस्यीय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विश्वासको मत पाउन असफल। पक्षमा 27 र विपक्षमा 30 मत प्राप्त। विपक्षी दल सरकार बनाउने तयारीमा। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर 4 प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। कृषि, पर्यटन, रोजगारी, शिक्षा र सिंचाई पनि प्राथमिकतामा। र गाउँमा संक्रमण बढ्दै गर्दा शहरी क्षेत्रमा भने संक्रमण घट्दै। निषेधाज्ञाको प्रभावकारिता देखिँदै गर्दा अस्पताल र आइसोलेसनमा पनि चाप घट्दै। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा आदेश जारी गरेको छ। संसदमा नागरिकता विधेयक विचाराधीन भएकोले अध्यादेश ल्याउनु असंवैधानिक भन्दै रिटमा सर्वोच्चको संवैधानिक इजलासले यस्तो आदेश गरेको हो। नागरिकता जस्तो संवेदनशील विषय संसदबाटै विधेयक पारित भई ऐनबाटै हुनुपर्ने भन्दै सर्वोच्चले सरकारले अध्यादेश कार्यान्वयनमा रोक लगाएको हो। मन्त्री परिषदको सिफारिसमा जेठ 9 गते राष्ट्रपतिले अध्यादेश जारी गर्नुभएको थियो। सर्वोच्चले संघीय संसदबाट यदि पारित हुन नसकेमा अध्यादेश बमोजिम वितरित नागरिकताको प्रमाणपत्रमाथि कानुनी जटिलता उत्पन्न हुने भन्दै संघीय संसदबाट विधेयक पारित भई निर्माण भएको ऐनबाटै नागरिकता वितरणको व्यवस्था मिलाउन उपयुक्त हुने पनि आदेशमा उल्लेख गरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा नेतृत्वको संवैधानिक इजलासमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको इजलासले यस्तो आदेश दिएको हो। मधेस केन्द्रित दल जसपाको महन्त ठाकुरसम्म अध्यादेश आउँदा आफूहरूको माग पूरा भएको भन्दै सरकारमा सहभागी भएको थियो। मन्त्री परिषद विस्तार सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः मन्त्री परिषद विस्तार गर्नुभएको छ। नवनियुक्त 7 मन्त्री र 1 राज्य मन्त्रीले बिहीबार अपराह्न शपथ लिएका छन्। राष्ट्रपतिको कार्यालय शीतल निवासमा उनीहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। राष्ट्रपति कार्यालयले बिहीबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले विभिन्न मन्त्रालयमा मन्त्री र राज्यमन्त्री नियुक्त गरेको जनाइएको थियो। गृहमन्त्रीमा खगराज अधिकारी, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा राजकिशोर यादव, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा नयनकला थापा, कृषि तथा पशुपन्छी विकास मन्त्रीमा ज्वालाकुमारी शाह, वन तथा वातावरण मन्त्रीमा
नारदमुनि राणा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीमा गणेश कुमार पहाडी र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने गरी मोहन बानियालाई मन्त्री नियुक्त गरिएको छ। सञ्चार मन्त्री नियुक्त थापा पूर्व गृहमन्त्री रामबहादुर थापाकी पत्नी हुन्। त्यसैगरी आशा कुमारी विकलाई वन तथा वातावरण मन्त्रालयको राज्य मन्त्री नियुक्त गरिएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङ प्रदेशसभाबाट विश्वासको मत पाउन असफल भएका छन्। बिहिबार प्रदेशसभाको बैठकमा विश्वासको मत लिने क्रममा उनले जम्मा 27 मात्र मत पाए। यो उनको पार्टी नेकपा एमालेका मात्रै सांसदको संख्या हो। खनाल नेपाल पक्षका भनिएका इन्द्रलाल सापकोटाले पनि विश्वासको पक्षमा मतदान गरे। युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गेले भने प्रदेशसभा बैठकमै उपस्थित नभएकोले मतदान प्रक्रियामा पनि सहभागिता जनाएनन्। यसअघि मुख्यमन्त्री गुरुङलाई मतदान गर्ने बताउँदै आएका राष्ट्रिय जनमोर्चाका कृष्ण थापा भने तटस्थ बसेका छन्। विश्वासको मतको प्रस्तावको विपक्षमा 30 मत पर्यो। काङ्ग्रेसका 15, माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2 र जनता समाजवादीका 2 सांसदले मत दिए। 60 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 31 मतको आवश्यक पर्दछ। प्रदेशसभामा ठूलो दलको नेताको हैसियतमा गत वैशाख 29 मा गुरुङ दोस्रो पटक मुख्यमन्त्रीमा नियुक्त भएका थिए। संविधानको धारा 168 को उपाधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त गुरुङले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, संविधानको धारा 168 को उपधारा 4 बमोजिम प्रदेशसभाको विश्वास पाऊ भन्दै प्रस्ताव पेश गरेको भए पनि पाउन भने सकेनन्। यस विषयमा हामी थप जानकारी लिन्छौँ। जानकारी दिनका लागि यति बेला हाम्रा टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्र, आज गण्डकी प्रदेशका मुख्यमन्त्री, तत्कालीन मुख्यमन्त्रीले चाहिँ विश्वासको मत नपाउँदा अहिले उहाँको मुख्यमन्त्री पद पनि गुमेको छ। उहाँले विश्वासको मत पाउनु भएको छैन। यद्यपि विपक्षी दलसँग पनि अहिले बहुमत छैन। यो अवस्थामा चाहिँ अबको योजना के हुनेछ, यहाँले के जानकारी पाउनु भएको छ, जानकारी गराउनुहोस् न। अहिले गण्डकी प्रदेशको राजनीतिले एउटा नयाँ मोड लिएको छ। मुख्यमन्त्री हाम्रो जुन मुख्यमन्त्री हुनुहुन्थ्यो उहाँले पृथ्वीसुब्बा गुरुङले जुन 27 मत आफ्नो पार्टीको मात्रै पाउनु भएको छ, उहाँकै सरकारमा युवा तथा खेलकुद मन्त्री रहेका राजीव गुरुङले आज अनुपस्थित भएर उहाँलाई मतदान गरेका छैनन् भने त्यसै गरी राष्ट्रिय जनमोर्चाका कृष्ण थापा जो उहाँलाई मत दिने भनेर पार्टीसँग पनि विवादित अवस्था रहनुभएको थियो, उहाँले पनि मत नदिएको अवस्था रह्यो र पृथ्वीसुब्बा गुरुङले जति कोसिस गर्दा पनि उहाँले त्यो विश्वासको मत पाउन सक्नुभएको छैन भने अर्कोतिर अहिले सबभन्दा नयाँ मोड के लियो भने विपक्षी गठबन्धनले उनकै सरकारको युवा तथा खेलकुद मन्त्रीलाई आफ्नो पक्षमा ढाल्न सफल भएको छ। यसकारण 30 जुन सांसद संख्या पुगिसकेको अवस्था छ भने अब युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ, दीपक मनाङ्गे उहाँ यो टिममा सहयोगी भएपछि विपक्षी गठबन्धनको बहुमत पुग्नेछ र विपक्षी गठबन्धनको तर्फबाट सरकार बन्ने निश्चित छ। अब राजेन्द्र, जस्तो अब यहाँले नै हामीलाई दिउँसो जानकारी गराउनु भएको थियो, राजीव गुरुङ चाहिँ विपक्षी तर्फ जानु भएको छ, सरकार पक्ष छोडेर भनेर भन्नुभएको थियो, तर उहाँले आज मतदान गर्नु भएन, कुनै पनि विपक्षीलाई पनि मतदान गर्नु भएन भने सरकार पक्षलाई पनि मतदान गर्नु भएको छैन। सँगसँगै 2 जना अन्य नेता पनि तटस्थ हुनु भएको छ र जम्मा सरकार गठनका निम्ति चाहिँ 31 मतको आवश्यकता पर्दछ, तर विपक्षी गठबन्धनसँग 30 मत चाहिँ छ। अब राजीव गुरुङ या अन्य कसैले 1 मत दिएको खण्डमा चाहिँ विपक्षी सरकार बन्ने निश्चित भएको देख्न सकिन्छ त? यसलाई भन्न मिल्छ अब भोलि विपक्षी गठबन्धनकै सरकार बन्ला त? कतिको सम्भावना देख्नुहुन्छ यहाँले? अब अहिले विपक्षी दलहरूले जुन मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेपछि उहाँ पदमुक्त हुनुभएको छ। अब विपक्षी गठबन्धनहरू प्रदेशसभा प्रमुख समक्ष अब प्रदेशसभा प्रमुखले फेरि जुन विश्वासको मत आह्वान गर्नुहुनेछ, नयाँ सरकार गठनको लागि आह्वान गर्नुहुनेछ, त्यस आह्वानमा विपक्षी गठबन्धनहरूले आफूलाई त्यो सरकार गठनको लागि आफूलाई प्रस्तुत गर्नेछन्। यसमा के देखियो भने आज नेपाली काङ्ग्रेसका संसद दलका प्रमुख कृष्णचन्द्र नेपाली पोखरेलसँग हामीले कुराकानी गर्यौं। अविश्वासको मतदान सकिए लगत्तै उहाँले के भन्नु भने पूर्ण रूपमा ढुक्क हुनुहोस्, गण्डकी प्रदेशमा नयाँ सरकार निर्माण हुन्छ, त्यो पनि आफ्नो नेतृत्वमा निर्माण हुन्छ भन्ने कुरा उहाँले बोलिसक्नु भएको छ। उहाँहरूमा त्यो विश्वास पनि देखिन्छ। अब जस्तो अब भोलि विपक्षी गठबन्धनमा पनि बहुमत नपुगेको खण्डमा चाहिँ मुख्यमन्त्रीले त विश्वासको मत पाउनु नै भएन, सरकार पक्षबाट त त्यो हुने सम्भावना छैन नै, अहिले देखिँदैन अहिलेको अवस्था हेर्ने हो भने। विपक्षी गठबन्धनलाई पनि पुगेन भने चाहिँ प्रदेशसभा नै भङ्ग हुने अवस्था र पछि चुनावबाट नै प्रदेश सरकार अर्को चुनाव हुने सम्भावना चाहिँ कतिको देखिन्छ त? मुख्यमन्त्री पृथ्वीसुब्बा गुरुङको सबैभन्दा ठुलो रणनीति के थियो भने
विश्वासको मत उहाँलाई थाहा थियो, विश्वासको मत उहाँले प्राप्त गर्नु भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा थियो। उहाँले त्यो हुँदाहुँदै पनि विश्वासको मत माग्नु भएको थियो। विश्वासको मत माग्दाखेरि प्रतिपक्ष दलहरूको पनि अल्पमतमा रहेको हुनाले कुनै पनि सरकार गठन गर्न हस्त राजेन्द्र यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट पोखराबाट राजेन्द्र अधिकारी। आज विशेष गरी गण्डकीमा चाहिँ मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत माग्नु भएको थियो, तर उहाँले विश्वासको मत पाउनु भएको छैन र उहाँको पद पनि अहिले गुमेको छ। विपक्षीलाई एकमतको आवश्यकता छ विपक्षीको सरकार बन्नका लागि चाहिँ। यसै विषयमा आधारित रहेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अब बाँकी न्युज। कोरोना संक्रमणले देशलाई तहस नहस पारेको अवस्थामा 4वटा प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेका छन्। असार 1 गते बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार बिहीबार प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश र सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै आफ्नो नीति तथा कार्यक्रम बिहीबार प्रदेश सभामा प्रस्तुत गरेका छन्। एक रिपोर्ट। स्वास्थ्य क्षेत्रलाई प्रमुख प्राथमिकता दिँदै बिहीबार सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। प्रदेश प्रमुख गंगा प्रसाद यादवले प्रदेश सभामा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कोरोना महामारी नियन्त्रण र व्यवस्थापनमा केन्द्रित हुनु आगामी आर्थिक वर्षको पहिलो प्राथमिकता भएको बताए। नीति तथा कार्यक्रममा कोरोना संक्रमितको उपचार र महामारी नियन्त्रणका लागि स्वास्थ्य पूर्वाधारको निर्माण, औषधि, उपकरण र जनशक्ति व्यवस्थापनमा प्राथमिकता दिने उल्लेख गरिएको छ। यस्तै बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कोभिड खोप कोष स्थापना गर्ने घोषणा गरेको छ। बिहीबार मकवानपुरको हेटौडामा बसेको बागमती प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईले बागमती प्रदेश सरकारले आगामी आर्थिक वर्षमा कोभिड खोप कोष स्थापना गर्ने जनाउनु भएको हो। यस्तै 369 वटा स्थानीय तहमा 1 विद्यालय 1 नर्स अभियान सञ्चालन गर्ने पनि घोषणा गरिएको छ। त्यस्तै प्रदेश 2 सरकारले पनि कोरोना नियन्त्रणलाई प्राथमिकतामा राखेर आगामी वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रममा स्वास्थ्य, कृषि, पर्यटन, स्वरोजगार, शिक्षा र सिँचाइलाई पनि प्राथमिकता दिइएको छ। जनकपुर स्थित मणिपाल अस्पतालको निर्माणाधीन अस्पताललाई कोभिड अस्पताल बनाउने, अस्पतालहरूमा स्वास्थ्य कर्मीहरूको दरबन्दी थप्ने, कोभिड महामारी नियन्त्रण गर्न संरचना निर्माण गरी कोरोनाको मात्रै अस्पताल छुट्याउने नीति प्रदेश सरकारले लिएको छ। प्रदेश गौरवको योजनाको रूपमा मधेस स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आगामी आर्थिक वर्षमा पठन पाठन सुरु गरी प्रादेशिक अस्पताललाई 500 बेड क्षमतामा विस्तार गर्ने योजना सरकारको नीतिमा छ। उता 1 नम्बर प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता प्रदान गर्दै नीति तथा कार्यक्रम पेश गरेको छ। प्रदेश सभाको बिहीबार बसेको बजेट अधिवेशनको बैठकमा प्रदेश 1 सरकारको आगामी आर्थिक वर्ष 2078-79 को 226 बुँदे नीति तथा कार्यक्रम प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले प्रस्तुत गर्नु भएको छ। प्रदेश सरकारद्वारा सञ्चालित कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रलाई कोभिडको पूर्ण रोकथाम र नियन्त्रणपछि प्रादेशिक प्रसूति तथा स्त्री रोग अस्पतालका रूपमा रूपान्तरण गरिने प्रदेश सरकारको योजनामा रहेको छ। हामी निरन्तर न्युजमा छौं। 4वटा प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदा बागमती प्रदेशले पनि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ र बागमती प्रदेशले नीति तथा कार्यक्रम सार्वजनिक गरिरहँदा के कस्ता कार्यक्रमलाई प्राथमिकतामा राख्यो, यसबारे थप जानकारी लिन्छौँ। यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट बागमती प्रदेशबाट जोडिनु भएको छ सुजन पुडासैनी। सुजन, सुन्दै हुनुहुन्छ? सुन्दैछु। अब बागमती प्रदेशले पनि आज कोरोना महामारीका बीच विशेष गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ, प्रस्तुत गरेको छ। के कस्ता कार्यक्रमहरू प्राथमिकतामा परे, यसबारे थप जानकारी गराउनुहोस् न। अहिले बागमती प्रदेशले चाहिँ आज सार्वजनिक गरेको नीति कार्यक्रममा चाहिँ कोभिडलाई अलिकति विशेष प्राथमिकता दिएको छ। प्रदेश सरकारले चाहिँ सबै प्रदेशवासीहरूलाई कोभिड विरुद्धको खोप उपलब्ध गराउनको लागि प्रदेश प्रमुख कोभिड-19 खोप कोषको स्थापना गरेको सबै नागरिकहरूलाई अनिवार्य खोपको व्यवस्था गर्ने भनेर चाहिँ नीति कार्यक्रममा उल्लेख गरेको छ। यस्तै कोरोना महामारीको रोकथाम नियन्त्रण गर्न सबै प्रदेश अन्तर्गतका अस्पतालहरूको चाहिँ सेवा विस्तार गर्दै जनशक्तिको व्यवस्था र भौतिक संरचना र उपकरणको व्यवस्थापन गरी स्वास्थ्य प्रणालीलाई सुधार गर्ने भनेर चाहिँ प्रदेश नीति कार्यक्रममा समावेश गरेको छ।
र त्यस्तै प्रदेशका सबै अस्पतालहरूमा PCR ल्याब स्थापना गरी सबै नागरिकहरूको निःशुल्क परीक्षण गर्ने लगायतका व्यवस्थाहरू गर्ने नीति कार्यक्रममा उल्लेख गरेको छ भने अस्पतालमा चाहिँ ICU, ICU र भेन्टिलेटरको स्थापना गरी अक्सिजन प्लान्ट जडानको काम पनि अगाडि बढाइने नीति कार्यक्रममा उल्लेख गरेको छ। अब सुजन, जस्तो सरकारले स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिएर यो महामारीका बेला नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा आम सर्वसाधारणले यसलाई कसरी लिएका छन्? किनभने दिनभर जसो तपाईँ यही विषयको रिपोर्टिङमा हुनुहुन्छ, आम सर्वसाधारणको तर्फबाट यो नीति तथा कार्यक्रमलाई कसरी लिइएको छ? आम सर्वसाधारणले पनि यो नीति कार्यक्रम देख्न चाहिँ अलिकति खुसी पनि भएको खुसी व्यक्त गरेका छन्। जस्तो यो सबैलाई कोभिडको खोप उपलब्ध गराउने र प्रदेशका अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गरेर यो उपकरणहरूको व्यवस्था गरी स्वास्थ्य प्रणालीलाई चाहिँ एकदमै मजबुत बनाउने जुन नीति कार्यक्रम ल्याएको छ, आम नागरिकहरू पनि हर्षित छन् र यो अस्पतालमा चाहिँ अहिले कोभिडका बिरामीहरूलाई SDU, ICU र भेन्टिलेटरको अभाव भइरहेको अवस्थामा चाहिँ यो प्रदेश सरकारले भेन्टिलेटरको, SDU, ICU को स्थापना गर्ने, अक्सिजन प्लान्टहरू जडान गर्ने नीति कार्यक्रममा ल्याएपछि चाहिँ आम सर्वसाधारण नागरिकहरू पनि अलिकति खुसी पनि देखिएका छन्। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सुजन। धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट, बागमती प्रदेशको राजधानी हेटौडाबाट जोडिनु भएको थियो सुजन पुडासैनी। आज बागमती प्रदेश सरकारले पनि नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा के कस्ता कार्यक्रमहरू प्राथमिकतामा परे र यसलाई सर्वसाधारणले कसरी लिएका छन् यसबारे थप जानकारी दिँदै अब बाँकी न्युज। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन फेरि पनि टर्ने आकांक्षाहरू उब्जिएका बेला सभापति शेरबहादुर देउवाले निर्धारित मितिमै महाधिवेशन सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। तर अझै पनि महाधिवेशन हुनेमा काङ्ग्रेसभित्रैको अर्को पक्ष विश्वस्त देखिएको छैन। एक रिपोर्ट। पार्टीको विधान बमोजिम 5 वर्षभित्र भइसक्नुपर्ने भए पनि सभापति देउवाकै अनिच्छाका कारण महाधिवेशन अनिश्चित बनेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको आशंका छ। देउवाले बुधबार विज्ञप्ति जारी गरेर भदौमै महाधिवेशन सम्पन्न गर्न आफू पूर्ण प्रतिबद्ध रहेको बताएका छन्। 5 लाख क्रियाशील सदस्यता रहेको काङ्ग्रेसमा अहिले करिब 8 लाख पुगेको छ। तर क्रियाशील सदस्यता छानबिन समितिको कार्यकाल सकिँदा थपिएको 3 लाख सदस्यताको छानबिन हुन सकेको छैन। करिब 10 लाख क्रियाशील पुर्याउने भने पनि काङ्ग्रेसको क्रियाशील सदस्यताको विषय नटुङ्गिँदा महाधिवेशनबारे अन्यल नै रहेको काङ्ग्रेसका नेताहरू बताउँछन्। महाधिवेशन गराउने कुरामा धेरै आशंकाहरू उब्जिएका छन्। असार 5 गतेदेखि हाम्रो वडा अधिवेशनको कार्यतालिका सार्वजनिक भएको छ। आज चाहिँ अब 1 हप्ता पनि बाँकी छैन। यो 1 हप्ताको बिचमा कसरी वडा अधिवेशन हुन्छ, त्यसपछिका कार्यतालिकामा उल्लेख भएका अधिवेशनहरू कसरी सम्पन्न हुन्छन्, यो कोभिडको बेलामा यत्रो धेरै चाहिँ समस्या छ, यो बेलामा चाहिँ कसरी महाधिवेशन हुन्छ भन्ने आम आशंका छ। महाधिवेशनको कार्यतालिका बमोजिम काम अघि नबढेको भन्दै मङ्गलबार मात्रै 7 जना युवा नेताले सभापति देउवालाई भेटेर महाधिवेशनको साझा दायित्व पूरा गर्न सुझाएका थिए। सबैले भूमिका खेल्नुपर्ने र महामारीका बीच महाधिवेशन सम्पन्न गर्न वैकल्पिक विधिको खोजी गर्न आग्रह गरेका थिए। त्यस्तै गत बिहिबार वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले छुट्टै बैठक गरी सभापतिले समयमै महाधिवेशन गर्न नचाहेको भन्दै महाधिवेशनको पूर्व तयारीका विषयमा छलफल गर्न तत्काल केन्द्रीय समितिको बैठक बोलाउन माग गरेको थियो। तर देउवाले केन्द्रीय समिति भने बोलाएका छैनन्। भदौमै महाधिवेशन हुन्छ भने सन्देश सहितको विज्ञप्ति जारी गरेर कार्यकर्तालाई आश्वस्त पार्ने कोसिस गरेका छन्। पार्टीको विधान बमोजिम संविधान बमोजिम यथासमयमा महाधिवेशन गर्नुपर्छ, यो उहाँको नैतिक दायित्वभित्र पनि पर्छ। उहाँ चाहिँ महाधिवेशन समयमा गर्ने कुराका लागि प्रतिबद्ध हुनुहुन्छ। तर अब महाधिवेशन समयमा गर्ने कुरा चाहिँ सम्भव नै भएन भनेपछि पार्टीभित्र वैकल्पिक छलफल गरेर वैकल्पिक एक किसिमको मोडलिटी डेभलप गरेर एउटा वैकल्पिक ढाँचा तयार गरेर भए पनि पार्टीको वैधानिकतालाई चाहिँ कायम गर्नुपर्छ। देउवाले महाधिवेशनका सबै कार्य समयमै गर्ने प्रतिबद्धता जनाउँदै गर्दा पार्टीको पूर्व निर्धारित कार्यतालिका अनुसार तल्ला तहको अधिवेशन सुरु हुन 1 साता मात्रै बाँकी छ। तर अहिलेसम्म क्रियाशील सदस्यताको वितरण नै नसकिँदा देउवाको प्रतिबद्धता यसअघि जस्तै वचनमा मात्र सीमित हुन्छ कि कार्यान्वयनमा पनि होला?
त्यो भने केही समयपछि नै थाहा हुनेछ। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। नेपालमा बिहिबार थप 3749 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 9901 PCR परीक्षणका क्रममा 2874 र 5337 एन्टिजेन परीक्षणका क्रममा 875 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म PCR परीक्षणका क्रममा 6,01,687 र एन्टिजेन परीक्षणका क्रममा 17,714 सङ्क्रमित फेला परेका छन्। त्यस्तै कोरोनाका कारण थप 59 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 8,238 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। नेपालमा थप 5,293 सङ्क्रमित निको हुँदा हालसम्म 5,15,591 सङ्क्रमित निको भएका छन्। नेपालमा हाल 77,858 जना आइसोलेसनमा र 616 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 31,89,104 वटा PCR र 91,368 वटा एन्टिजेन परीक्षण भएको मन्त्रालयले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। एसटी कार्पेट, प्रेस्टिज फ्लोर म्याट र झन्कार चप्पल। त्यसैले गौरव गर्छु म नेपाली हुँ। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ। नेपाल टप सब ठिकठाक हो। आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। प्लम्बर, CPVC पाइप्स एन्ड फिटिङ्स, विश्वास प्लम्बिङको। जहाँ इच्छा त्यहाँ भाइनेट। भाइनेट अब सबै कनेक्टेड। स्वास्थ्य पारिवारिक बिमा, अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री, विश्वास जित्दै अघि बढ्दै। मेगा ब्याङ्क नेपाल लिमिटेड। हामी निरन्तर न्युजमा छौँ। गाउँमा संक्रमण बढ्दै गर्दा शहरी क्षेत्रमा भने संक्रमण घटेको तथ्याङ्कले देखाएको छ। वैशाख तेस्रो सातासम्म हटस्पट काठमाडौँमा समुदायमा गरिएको परीक्षणमा 70% संक्रमण पुष्टि हुने गरेकोमा अहिले 10% झरेको छ। 32वटै वडामा 5800 को परीक्षण गर्दा 600 संक्रमण पुष्टि भएको महानगरपालिका स्वास्थ्य विभागले जनाएको छ। अस्पताल र आइसोलेसनमा पनि चाप घटेको छ। एक रिपोर्ट। निषेधाज्ञाको प्रभावकारिता काठमाडौँमा देखिन थालेको छ। काठमाडौँमा समुदाय स्तरमै गरिएको परीक्षणमा समेत कोरोना संक्रमण घट्दै गएको देखिएको महानगरले जनाएको छ। जेठ 14 देखि 18 गतेसम्म काठमाडौँका सबै वडामा गरी 5800 जनाको परीक्षण गर्दा 580 जनालाई संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि हुनेको दर 70 बाट 10% मा झरेको महानगरको तथ्याङ्कमा उल्लेख छ। काठमाडौँ महानगरपालिकाभित्र दैनिक 3800 चान्चुनसम्म यो नेरबाट 3800 जुन दैनिक रूपमा सक्रिय सङ्क्रमित सङ्ख्या बढेको पाइन्छ र यो घट्दै गएर अहिले आएर 800 देखि 900 को हाराहारीमा दैनिक 1000 भनौँ न यसको सेरोफेरोमा चाहिँ यो सक्रिय सङ्क्रमितको सङ्ख्या देखिन्छ। त्यसले गर्दाखेरि यो पहिला जुन किसिमको 3800 पुगेको थियो अहिले आएर 800 900 को हाराहारीमा पुग्नु भनेको पक्कै पनि यो एउटा एक किसिमले चाहिँ यो घटेको देखिन्छ। त्यसो त अस्पतालहरू र आइसोलेसनमा पनि चाप घट्दै गएको छ। त्रिवी शिक्षण अस्पताल, टेकु अस्पतालमा केही चाप घटेको छ। आएका बिरामी पनि 50% काठमाडौँ उपत्यका बाहिरका छन्। टाइममा चाहिँ काठमाडौँ जाँदाखेरि अब यो अस्पतालमा जाँदाखेरि ज्यान जोगिएला भन्ने आशाले र कतिपय बिरामीहरूले चाहिँ अस्पतालहरूले पनि अब योभन्दा ठुलो अस्पतालमा लग्यो भने चाहिँ केही सहज हुन सक्छ भन्ने हिसाबले गर्दाखेरि धेरै बिरामीहरूलाई चाहिँ रिफर गरेर पठाइएको छ। अहिले हाम्रो अधिकांश बेडहरू अस्पतालको अलमोस्ट 50% बेडहरू चाहिँ बाहिरबाट आएको बिरामीहरू चाहिँ अकुपाइड भइरहेका छन्। दैनिक 50 भन्दा बढी सिकिस्त संक्रमित आउने वीर अस्पतालमा पनि अहिले 10-15 जनासम्म आउने गरेको अस्पतालले जनाएको छ। त्यस्तै 376 कोभिड बेड रहेको त्रिवी शिक्षण अस्पतालमा अहिले 200 बिरामी छन्। एकै दिन 3800 सम्म संक्रमण पुष्टि भएको काठमाडौँमा अहिले 1000 को हाराहारीमा संक्रमण पुष्टि हुन थालेको छ। बिहिबार काठमाडौँ उपत्यकामा 764 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यका बाहिरका मुख्य शहरहरूमा पनि संक्रमण घट्दै गएको छ। यद्यपि संक्रमण दर 5% भन्दा कम आयो भने मात्रै अवस्थालाई राम्रो मान्न सकिन्छ। हाल संक्रमण दर 37% रहेको छ। 5800 जनामा परीक्षण गर्दाखेरि करिब 580 जनालाई यसको पोजिटिभ देखियो र हामी सँगसँगै यो पनि अझै के भन्छ कहिलेकाहीँ यो एन्टिजेनको रिजल्ट ठिक हो कि होइन भनेर एन्टिजेन गर्दाखेरि
उसलाई लक्षण देखिन्छ, एन्टिजेनको रिजल्ट चाहिँ नेगेटिभ भयो भने फेरि त्यसलाई हामी PCR गर्छौँ र यसरी क्रस भेरिफाई गर्दाखेरि पनि जुन एउटा यो अहिलेको अवस्था सिनारी चाहिँ कम भएको चाहिँ छ। संक्रमणको दोस्रो लहर जारी रहेको र गाउँमा संक्रमण बढिरहेको कारण केही विज्ञले अहिले नै संक्रमण घटेकै हो भनेर दाबी गर्नु निकै चाँडो हुने बताउँछन्। शहरमा संक्रमण घट्दै गएको देखिए पनि गाउँमा तीव्र रूपमा फैलिएको संक्रमण फेरि सबैतिर फैलने सम्भावना छ। त्यसैले सबै सचेत हुँदै जनस्वास्थ्यका मापदण्ड पालना अनिवार्य गर्नुपर्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ। रूपन्देहीमा कोरोना भाइरस विरुद्ध खोप लगाउने कार्यक्रम विवादित बनेको छ। जनप्रतिनिधिहरूले लक्षित समूह भन्दा पनि आफन्त, छिमेकी र पार्टी कार्यकर्तालाई खोपमा प्राथमिकता दिँदा अधिकांश पालिकाहरूमा खोप कार्यक्रम स्थगित भएको हो। कतिपय खोप केन्द्रहरूमा स्वास्थ्यकर्मीले नै भाइल लुकाएको पाइएको छ। यसले गर्दा लक्षित वर्ग खोपबाट वञ्चित भएका छन्। एक रिपोर्ट। रूपन्देहीको रोहिणी गाउँपालिकाका स्वास्थ्य संयोजक रामनिवास चौधरीले 16 भाइल खोप लुकाएको सूचना प्रशासनले पायो र प्रहरीले खटाएर लुकाएको खोप फिर्ता लिएको छ। रोहिणी गाउँपालिकाकै जस्तो उता चरबारी गाउँपालिकामा पनि देखिएको छ। ओमसतिया गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष ज्ञानेश श्रेष्ठको दबावमा 16 बढी लक्षित समूहभन्दा बाहिरका आफन्त, छिमेकी र पार्टी कार्यकर्ताले खोप लगाएका छन्। यो अवस्था 16 स्थानीय तह रहेको जिल्ला भर नै छ। विवादकै कारण बुधबार अधिकांश स्थानमा खोप कार्यक्रम नै स्थगित भएको छ। बिहिबार रोहिणी र बुटवल बाहेकका स्थानीय तहमा खोप कार्यक्रम रोकिएको छ। लक्षित समूह बाहेकालाई खोप लगाइदिने र खोप लुकाउने स्वास्थ्यकर्मीलाई प्रशासनले स्पष्टीकरण सोधेको छ। खोपको कार्यक्रममा खटिएका केही स्वास्थ्यकर्मीहरूको के भनौँ, स्वास्थ्यकर्मीहरूले चाहिँ अलि बदमासी गर्दा केही ठाउँमा मापदण्डभन्दा बाहिरका मान्छेहरूले खोप चाहिँ लगाएका छन्। त्यसको निमित्तै हामीले तुरुन्तै ती स्वास्थ्यकर्मीमाथि जनस्वास्थ्य कार्यालय र गाउँपालिकाको स्वास्थ्य संयोजक मार्फत स्पष्टीकरण सोधेका छौँ। जिल्लामा 14,055 भाइल खोप सरकारले उपलब्ध गराएको थियो। लक्षित समूहभन्दा निकै कम मात्रामा उपलब्ध खोपमा जनप्रतिनिधिको स्वार्थ बाझिँदा सर्वसाधारण झनै समस्यामा परेका हुन्। केही जनप्रतिनिधिहरूको अब खास मैले अलिकति देख्दाखेरि यो कटअफ पोइन्ट जुन न्यारो मार्जिन राखियो नि हामीले 62-64 समूहको, त्यसमा कहिलेकाहीँ 1 महिना नपुगेको हुनसक्छ, 2 दिन पुगेन। अब कोही ठाउँमा कडाइको हिसाबले चाहिँ नि गर्ने, पालिकाको त आफ्नो खालको जनप्रतिनिधिहरू हामीले चाहिँ जिल्ला पालिका स्तरीय खोप समन्वय समिति छ। मापदण्ड भए पनि कुनै ठाउँमा कडाइ, कुनै ठाउँमा चाहिँ अलिकति लिबरलको हिसाबले चाहिँ नि त्यो खालको अलिकति देखियो। जेठ 25 गतेबाट चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना विरुद्धको भेरोसेल खोप जिल्लाका 69 केन्द्रबाट लगाउन सुरु भएको थियो। 62 देखि 64 उमेरसम्मका ज्येष्ठ नागरिक र त्यसपछि फ्रन्टलाइनमा काम गर्नेलाई प्राथमिकतामा राखिएको थियो। तर केही जनप्रतिनिधिको दबाव र केही स्वास्थ्यकर्मीको बेइमानीले कैयौं लक्षित समूहभन्दा बाहिरकाले खोप लगाएका छन्। ज्येष्ठ नागरिक भने खोप लगाउनबाट वञ्चित भएका छन्। 65-64 भन्दा मुनिका 27-28 29-30 40-50 सम्मकाले लगाई छन् र यो राजनीति चलखेल भइरहेको छ। खोप व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। जिल्ला स्तरमा खोप समन्वय तथा अनुगमन समितिको संयोजकमा प्रमुख जिल्ला अधिकारीलाई तोकिएको छ। तर जनप्रतिनिधि हाबी हुँदा प्रशासनलाई व्यवस्थापनमा निकै कठिनाई भएको छ। न्यूज 24 का लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायु, पूर्वीय वायु र स्थानीय वायुको मिश्रित प्रभाव रहेको जानकारी दिएको छ। महाशाखाले हाल देशभर सामान्य बदली भई देशका केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको जनाएको छ। आगामी 24 घण्टा देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाउँदै महाशाखाले 1-2 स्थानमा भारी वर्षा पनि हुने देखिएकोले आवश्यक सतर्कता अपनाउन अपिल गरेको छ। महाशाखाका अनुसार शुक्रबार पनि दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। बदली भएको छ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको
सम्भावना छ। यस्तै शुक्रबार देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै शनिबार दिउँसो सामान्यदेखि पूर्ण बदली रहने र धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हामी निरन्तर न्युजमा छौँ। अब बिजनेस न्युज। बिहिबार नेप्से परिसूचकमा 1.80 अङ्कको गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से परिसूचक 1.80 अङ्कले घटेर 2944.78 बिन्दुमा झरेको हो। यो दोस्रो दिनको लगातारको गिरावट हो। गत मङ्गलबार एकै दिन 53 अङ्कले वृद्धि भएको बजारमा गत बुधबार 13.56 अङ्कको गिरावट आएको थियो। आज नेप्सेमा सामान्य गिरावट आए पनि यता क वर्गका सेन्सेटिभ इन्डेक्स भने बढेको छ। नेप्सेका अनुसार यस दिन सेन्सेटिभ इन्डेक्स 2.59 अङ्कले बढेर 527.87 बिन्दुमा पुगेको हो। आज कुल 220 कम्पनीका 3,06,06,000 किता सेयर 1,55,690 पटक किनबेच हुँदा कुल 16 अर्ब 10,04,12,436 रुपैयाँको कारोबार भएको छ। यस दिन विकास बैंक समूह धनात्मक हुँदा वाणिज्य बैंकहरू ऋणात्मक भएका छन् भने होटल तथा पर्यटन, व्यापार, जीवन बीमा, निजीवन बीमा लगायत अन्य समूह ऋणात्मक रहेका छन्। आज पाँचथर पावर कम्पनी, शिवश्री हाइड्रो पावर लिमिटेड लगायत 12 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै आज हाइड्रो पावर, विकास बैंक लगायत 6 समूहको समूहगत सूचक बढेको छ भने जीवन बीमा, बैंक लगायत 7 समूहको समूहगत सूचक घटेको छ, जसमा हाइड्रो पावर समूहको सूचक सर्वाधिक बढी 2.99% बढेको छ भने जीवन बीमा समूहको सूचक सर्वाधिक बढी 1.44% घटेको छ। आज HIDCL को सर्वाधिक बढी 49 करोड 65 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल पुनर्बिमा कम्पनीको 57 करोड 50 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नागरिकता सम्बन्धी अध्यादेश तत्काल कार्यान्वयन नगर्न सरकारको नाममा सर्वोच्चको आदेश। नागरिकता जस्तो संवेदनशील विषय संसदबाटै विधेयक पारित भएर ऐन बन्नुपर्ने। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुनः मन्त्री परिषद विस्तार। 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। नवनियुक्त मन्त्री परिषद बन्यो 25 सदस्यीय। गण्डकी प्रदेशका मुख्यमन्त्री गुरुङ विश्वासको मत पाउन असफल। पक्षमा 27 र विपक्षमा 30 मत प्राप्त। विपक्षी दल सरकार बनाउने तयारीमा। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर 4 प्रदेश सरकारद्वारा नीति तथा कार्यक्रम प्रस्तुत। कृषि, पर्यटन, रोजगारी, शिक्षा र सिँचाइ पनि प्राथमिकतामा। र गाउँमा संक्रमण बढ्दै गर्दा शहरी क्षेत्रमा भने संक्रमण घट्दै। निषेधाज्ञाको प्रभावकारिता देखिँदै गर्दा अस्पताल र आइसोलेसनमा पनि चाप घट्दै। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने 24 हेल्प डेस्कमा राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।